हेलो एभ्रिवान, यो चाहिँ हाम्रो फर्स्ट स्टेप डाइसेक्सन हो। यसमा हामीले ब्रेन निकाल्दैछौँ। फाइनल यसमा चाहिँ हामीले के अरे स्कल फोडिसकेपछि होइन त्यहाँ ब्रेन देखाएको थियो। ब्रेनको बाहिर मेनिन्जेस लेयरहरू थिए अनि साइडबाट जसको हात सानो छ साइडबाट हात हालेर अनि त्यहाँबाट ब्रेनको अप्टिक काजमाको अरू मेनिन्जियल नर्भ्सहरू अरू सबै नर्भ्सहरू छन् तिनीहरूलाई काटेर निकाल भनेर भन्नुभएको थियो सरले। त्यही इन्स्ट्रक्सन फलो गरिरहेछ। व्हाट डु यु फिल संस्कृति? कुछ निकल रहा है बस। यस्तो गर न, यसै निकाल न। यो चाहिँ हाम्रो सेकेन्ड डे अफ डाइसेक्सन हो। हामीलाई यसमा चाहिँ भर्टिब्रीबाट स्पाइनल कर्डलाई निकाल्न पर्ने। इन्स्ट्रक्टेड बाई मेजर सर्जन संस्कृति। संस्कृति हाई हाई हियर। हेलो। ओके, वी हैव द फर्स्ट स्टेज हियर। यो चिम्टा एक्चुअली चिम्टा दिस इज चिम्टा। लुक नाइस रिफ्लेक्सन। बाई अञ्जली। अञ्जली हेलो। अञ्जली मासु काट्ने कार्यक्रम चलिरहेको छ। कुन रिप्स थर्ड फोर्थ काउन्ट गर्नुपर्छ नि माथिबाट यसमा मासुहरू बुचरिङ गराएपछि बुचरिङ गर्नुपर्छ भन्नुभएको थियो र एउटा सानो टाइम ल्याप्सहरू बनाउनु ट्राई गरेको थिएँ। दिस इज उज्जवल सापकोटा ग्रुप डीमा रोल नम्बर 90 भएर डिभिजन। यो चाहिँ हाम्रो हस्पिटल त्यो है हस्पिटल बोन हो। मनुष्यलाई फोन लगाएको छ अनि यहाँबाट हामीले स्पाइन निकाल्दै यो स्पेसबाट स्पाइन निकालेर and we have laser surgeon आयुषमा बराल। आयुषमा हेलो। आयुषमा हेलो। आयुषमा हेलो। मेरो रोलमा पछाडि सर्जन आयुषमा बराल न्यू ट्रेनिङ सिकाउँदै निल्जा भण्डारी। यस सेनल भण्डारी फ्रम हियर। फर्स्ट के एक्सिस अथवा एटलास के हुनसक्छ? यस एटलास हस्पिटल ल अगाडिबाट मनिस ड्याममै ल पुरै। यस मनिस इज भेरी स्ट्रङ। मनिस एउटा किट काटिदिनुहोस्। यो चाहिँ हाम्रो पछाडिपट्टिको हस्पिटल बोन थियो। मनिसले त्यो ह्यामर जस्तो खै के लगेर त्यसलाई ब्रेक गर्न ट्राई गरिरहेको थिएँ। त्यहाँबाट स्पाइनल कर्डको ओरिजिन भएको हुन्छ अनि त्यहाँबाट लपलन्टा भएर त्यहाँबाट निकाल्ने भनेर होइन त्यसरी निकाल्ने भनेर इन्स्ट्रक्सन दिनुभएको थियो अनि त्यसरी गर्न ट्राई गरिरहेको थिएँ होइन। यसले त्यो पुरै हड्डी हुन्छ पुरै हड्डी फोड्नु पर्थ्यो कि हिजो पनि फोडाएको थियौँ हामीले अनि आज पनि फोड्नु पर्थ्यो। अनि तलपट्टि आयुषमा र निल्साले चाहिँ मासुहरू निकालिरहेको छन् अझै पनि। धर्म भाई से आरी से कट गया। धर्माई कर रहा है आरी से। फिलहाल इसके निजर कर रहा है इसका फोड़ने में ऐसे करने के अघि मैले भन्दै थिएँ। यसमा चाहिँ त्यो किला ठोकेसरी ठोकेर अनि त्यसमा हामीले सानसानो पालहरू बनाएका थियौँ ताकि यतापट्टि हामीसँग भएकोहरूले त्यो अरे सजिलोसँग स्पाइनल कर्डलाई कुनै पनि ड्यामेज नभएर निकाल्न सकुन् भनेर होइन यसरी हिसाबले माथिबाट ठोकेर सानसानो पालहरू बनाइरहेको थिएँ। यो चाहिँ आरी हो। यसले काटेको स्कल पनि यसले काटेको। आज भर्टिब्रीको साइडको पनि यसले काटेको। दिस इज ग्रुप बी राइट। दिस इज ग्रुप सी एन्ड दिस इज सक्सन डाइ। This is group B. Second knife. यहाँ राहुललाई मनिषलाई ठोकिरहेको राहुल। यता अञ्जली छ। आज हम बनाने जा रहे हैं स्पाइनल कॉर्ड की मांस। स्पाइनल कॉर्ड रोस्ट। स्पाइनल कॉर्ड करी। स्पाइनल कॉर्ड चिल्ली। भेजको मान्छेलाई भेज भेराइटी हो। स्पाइनल कॉर्ड भेज चिल्ली। पनीर स्पाइनल कॉर्ड पनीर चिल्ली। मलाई सब छ यहाँ हेर्दा सही। धीरजलाई धेरै। धीरजलाई 1 किलो स्पाइनल कॉर्ड मासु। यो चाहिँ माथिबाट निकालेर अनि स्पाइनल कर्डलाई तलबाट अरू कनेक्सनहरू हाम्रो बस साइडमा गएको के अरे स्पाइनल नर्भ्सहरूसँग कनेक्सनहरू निकालिरहेको थिएँ साथीहरूले। स्पाइनल कर्ड खनमा समात्छु भन्छ हान्न लाग्छ। कस्तो त हान्ने कहाँ कस्तो उता छ देखेँ उज्जवल हान्न त उज्जवललाई
पुग्दैन होला कि त खुल्यो भने